हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा म अहिले इटालीबाट पूर्व विराट चोक बजारमा छु। यो चाहिँ विराट चोक बजार हो भने म आज तपाईँहरूलाई यो हाइवेबाट पूर्व पश्चिम राजमार्गको हाइवेबाट खोर्सानी चोकबाट थोरै अगाडि लगेर 300 मिटर उत्तरमा रहेको 18 धुर जग्गा देखाउन गइरहेको छु। अनि तपाईँले मनपर्छ भने तपाईँको बजेटले पुग्छ भने तपाईँले सिधै जग्गाधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो भिडियोको अन्तिममा चाहिँ जग्गाधनीको नम्बर दिएको छ। अनि यो चाहिँ राम्रो वरिपरि बस्ती भएको ठाउँमा छ, पक्कै पनि मनपर्छ भने आशा गरेको छु मैले तपाईँहरूलाई। भने चाहिँ विराट चोकको गोर्खा डिपार्टमेन्ट स्टोर यहाँ छ भने विराट चोक पनि एकदम राम्रो ठुलो चोक बनिसकेको छ भने यहाँबाट म तपाईँलाई नजिकै विराट चोकबाट थोरै पारि यो खोर्सानी चोक हो यो बाटो पनि जाँदा हामी पुग्न सकिन्छ भने मैले आज तपाईँलाई यो खोर्सानीको बाटो, यो मेन बाटो, यो केराबारी जाने बाटो मासतिर भने त्यता लगिनँ मैले र यो अगाडिबाट चाहिँ सर्टकट 300 मिटर मात्र यो हाई बाटो भएको दुरी भएको हुनाले मैले त्यो बाटो लाँदैछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, राम्रो नराम्रो प्रतिक्रिया दिन सक्नुहुनेछ, राम्रो लाग्छ नराम्रो लाग्छ भने। हामी यहाँ थोरै अगाडि जाने भने चाहिँ लालबित्ती हुँदै बेलबारी एकदमै अगाडि छ, एकदमै नजिकै छ भने अब म हाइवे छोडेर 300 मिटर उत्तरतिर लगेँ तपाईँलाई यो जग्गा भएको सामान दक्षिण मोहडा भएको 18 धुर जग्गा छ र एकदमै मिलेको रुमाल जस्तो चिटिक्क परेको जग्गा छ र जग्गा नम्बरी हो। अनि तपाईँले चाहिँ मनपर्छ भने सिधै घरधनीसँग कन्ट्याक्ट गरेर नक्सा हेरेर अमिनीसँग नपाएर लिन सक्नुहुनेछ र वरिपरि घरहरू चाहिँ यस्तो बनेको छ भने यो बाटो पनि हामी माथिबाट थोरै अगाडि चाहिँ पिच भइसकेको छ यो बाटो। यो हामी केराबारीतिर जाने बाटो, यो बस्तीबाट हुँदै केराबारीतिर जाने बाटोतिर जान सकिन्छ भने यो बाटो सिधा। र अब मैले तपाईँलाई यो जग्गा भएको ठाउँमा ल्याइपुऱ्याएँ। जग्गा चाहिँ भएको चाहिँ यही तोरीबारी हो र मुख 44 फिट छ यो जग्गाको। ड्रेन बनिसकेको छ अगाडि, बाटोको यो मापदण्ड अनुसार बाटो छोडिसकेको छ भने जग्गा यही हो। बाटो बस्तीभित्रको बाटो छ भने वरिपरि यो घरहरू बनिसकेको छ र यो चाहिँ जग्गा चाहिँ दक्षिण मोहडा भएको जग्गा छ र यो जग्गा चाहिँ पूर्जामा चाहिँ एक कठा छ तर यो बाटोले 2 धुर काटेको हुनाले 18 धुर मात्रै छ र तपाईँले किन लिन चाहनुहुन्छ भने चाहिँ 18 धुरको मात्रै हिसाब गरेर जति बाटोले काटेर रहेको छ त्यति मात्रै हिसाब गरेर चाहिँ दिने हो भने यो अघि मैले तपाईँले दिएको बाटो यहाँ हो भने यता पनि घरहरू बन्दै गरेको छ। यो ठाडो बाटो अघि मैले तपाईँले लियो भने यो बाटो चाहिँ माथि घुमेर फेरि केराबारीतिर जाने बाटोतिर मिसिन्छ यो बाटो र निकास भएको छ। यो बाटो हामी सिधै माथि पनि जान सक्छौँ भने यो प्लटिङतिर छिर्न सक्यो भने म तपाईँलाई योबाट निकास भएर उता कहाँ निस्किन्छ त्यो पनि देखाउनेछु। खोर्सानी चोकसम्म लगेर म देखाउनेछु भने यो चाहिँ यस्तो छ र अब म तपाईँलाई लगेँ। खोर्सानी चोकबाट जाँदाखेरि चाहिँ 550-600 मिटर जति योबाट खोर्सानी चोकमा चाहिँ पुग्न सकिन्छ भने हाइवेबाट नजिक चाहिँ त्यो बाटो हो र मैले त्यही तपाईँले अनि वरिपरि यो घरहरू नयाँ नयाँ डिजाइनको घरहरू बनिसकेको छ यो आसपासमा। यो घर पनि दक्षिण मोहडा भएको घर हो अनि यता बाटोहरू यस्तो छ। यो ड्रेन वारपार ड्रेन बाटोको ड्रेन बनिसकेको छ भने यो कालो पत्रे पिचोर चाहिँ बाँकी छ। यो अगाडि यो देखिएको बाटो चाहिँ यो केराबारीतिर जाने बाटो यो अगाडि देखेको बाटो हो भने यो बाटो आउँदा पनि तपाईँ सजिलो गरी आउन सक्नुहुन्छ। दुईवटा मन्दिर छ योबाट सिधै छिर्दाखेरि दुईवटा मन्दिरको बाटो पल्लो छेउमा जाँदाखेरि त्यही बाटो हो भने यो चाहिँ केराबारी मोरङतिर जाने बाटो हो भने यो चाहिँ ठुलो बाटो छ यो केराबारी मोरङ जाने बाटो भने मैले तपाईँलाई अब खोर्सानी चोकतिर लिएँ। एकदमै दुरीको हिसाबले पनि एकदम हाइवेबाट नजिक र एकदमै सस्तो यहाँ चलेको रेटभन्दा निकै सस्तो जग्गा दिनुभएको छ र यो ठुलो बाटो नजिकै र हाइवे ठुलो पूर्व पश्चिम राजमार्ग हाइवे पनि एकदम नजिकै लोकेसनमा छ। यो चाहिँ खोर्सानी चोकको अगाडिको चोक हो भने यो चाहिँ खोर्सानी चोकको अगाडिको
त्यही अघिको पूर्व पश्चिम राजमार्गको बाटो यो तेस्रो बाटो त्यहाँसम्म अगाडि छ भने यो ठ्याक्कै खोर्सानी चोक चाहिँ यो हो भने यहाँबाट हामी बेलबारी नजिकै छ र यता विराट चोक सलकपुरहरू एकदम नजिकै छ र सेन्टर एकदमै राम्रो लोकेसनमा छ अनि यो जग्गा भएको पुरा ठेगाना भन्दाखेरि चाहिँ मोरङ जिल्लाको खोर्सानी सर्टकटमा चाहिँ खोर्सानी चोक नजिकै भन्न सकिन्छ तर पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दरहालिचा नगरपालिका वार्ड नम्बर 10 पर्छ भने यो चाहिँ हाइवेबाट हेरिहाल्नुभयो 300 मिटर उत्तरतिर जाँदाखेरि पुग्न सकिन्छ भने जग्गाको मुख चाहिँ 44 फिट मुख छ र पछाडि चाहिँ त्यसपछि पछाडि चाहिँ छ भने यो विषयमा चाहिँ सम्पूर्ण विवरण चाहिँ जग्गाधनीसँग बुझ्न सक्नुहुनेछ र जग्गाधनीसँग यो भिडियोको अन्तिममा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन तपाईँले सबै कुरा रेटको विषयमा मिलाएर लिन सक्नुहुन्छ भने अहिले जग्गाको दाम चाहिँ जम्मी 42 लाख मात्र राख्नुभएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ भन्नुभएको छ र तपाईँले रेट मिलाएर लिन सक्नुहुनेछ।